शिक्षक सेवा आयोग तयारी पत्र नमुना प्रश्न उत्तर सेट 14 मा यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला। ढिला नगरिकन लागौं आजको महत्त्वपूर्ण विषयवस्तुतर्फ। खण्ड क सामान्य ज्ञान। चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्न कति समय लाग्छ? ए 28 दिन 8 घण्टा 48 सेकेन्ड, बी 28 दिन 7 घण्टा 43 सेकेन्ड, सी 27 दिन 7 घण्टा 43 सेकेन्ड, डी 27 दिन 8 घण्टा 48 सेकेन्ड। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, 27 दिन 7 घण्टा 43 सेकेन्ड। हिमचादर आइस सिटको नामले चिनिने महादेश कुन हो? ए युरोप, बी अफ्रिका, सी उत्तर अमेरिका, डी अन्टार्कटिका। हिमचादरको नामले चिनिने महादेश कुन हो? यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, अन्टार्कटिका। दोस्रो विश्वयुद्धमा जर्मनीको सम्भावित आक्रमणबाट बच्न फ्रान्सको स्विजरल्यान्डदेखि बेल्जियमसम्म बनाएको सुरक्षा किल्लालाई के भनिन्छ? ए मेजिनट लाइन, बी कर्जन लाइन, सी मैकमोहन लाइन, डी रेडक्लिफ लाइन। सही उत्तर अप्सन नम्बर ए रहेको छ, मेजिनट लाइन। नेपालको निर्माण सम्पन्न भइसकेको सबैभन्दा लामो राजमार्ग कुन हो? ए मध्य पहाडी लोकमार्ग, बी महेन्द्र राजमार्ग, सी पृथ्वी राजमार्ग, डी सिद्धार्थ राजमार्ग। नेपालको सबैभन्दा लामो राजमार्ग महेन्द्र राजमार्ग हो। यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ। अरुण नदीको पौराणिक नाम के हो? ए महाप्रभा, बी चम्पावती, सी यशोधरा, डी विश्वधारा। अरुण नदीको पौराणिक नाम के हो? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, महाप्रभा। अरुण नदीको पौराणिक नाम महाप्रभा हो। चम्पावती चेपे नदीको पौराणिक नाम हो। यशोधरा चाहिँ बुढी गण्डकीको हो, बुढी गण्डकी। र विश्वधारा चाहिँ दरौदी नदीको, यो दरौदी नदीको पौराणिक नाम हो। गजुर भएको पाटनको श्रीकृष्ण मन्दिर कसले बनाएका हुन्? ए राजा भूपेन्द्र मल्ल, बी राजा सिद्धि नरसिंह मल्ल, सी राजा प्रताप मल्ल, डी राजा यक्षे मल्ल। गजुर भएको पाटनको श्रीकृष्ण मन्दिर कसले बनाएका हुन्? यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, राजा सिद्धि नरसिंह मल्लले। नेपाल र तत्कालीन ब्रिटिस अङ्ग्रेजबीच भारत नेपालको सिमानालाई लिएर ऐतिहासिक सुगौली सन्धि कहिले भएको थियो? ए सन् 1816, बी सन् 1815, सी सन् 1817, डी सन् 1818। सुगौली सन्धि सन् 1816 मा भएको थियो। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, सन् 1816। लामीडाँडा विमानस्थल कुन जिल्लामा पर्छ? ए खोटाङ, बी सोलुखुम्बु, सी ताप्लेजुङ, डी रामेछाप। लामीडाँडा विमानस्थल कुन जिल्लामा पर्छ? यो चाहिँ खोटाङ जिल्लामा पर्दछ। सही अप्सन रहेको छ, अप्सन ए खोटाङ। नेपालका आवधिक योजनामध्ये 2076-77 देखि 2080-81 मा कार्यान्वयनमा ल्याइएको योजना कुन हो? ए 16औं योजना, बी 15औं योजना, सी 14औं योजना, डी 13औं योजना। यो चाहिँ 15औं योजना हो। अप्सन नम्बर बी सही रहेको छ। विक्रम सम्वत 2076-77 देखि 80-81 मा कार्यान्वयनमा ल्याइएको योजना 15औं योजना हो। अहिले चलिरहेको चाहिँ 16औं योजना हो। 16औं योजनाको अवधि पनि जान्नुहोला। यसको अवधि 2081-82 देखि 2085-86 सम्मको अवधि रहेको छ। 85-86 यसलाई पनि याद गर्नुहोला। 16औं योजनाको अवधि चाहिँ 81-82 देखि 85-86 सम्म रहेको छ।
राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा जनघनत्व कति रहेको छ? ए 198 प्रति वर्ग किलोमिटर, बी 180 प्रति वर्ग किलोमिटर, सी 178 प्रति वर्ग किलोमिटर, अप्सन डी 190 प्रति वर्ग किलोमिटर। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व कति रहेको छ? यसको उत्तर अप्सन नम्बर ए रहेको छ, 198 जना प्रति वर्ग किलोमिटर। जेनेरेटरका आविष्कारक वैज्ञानिक को हुन्? ए न्यूटन, बी डाल्टन, सी माइकल फाराडे, डी आर्किमिडीज। जेनेरेटरका आविष्कारक वैज्ञानिक को हुन्? यसको आविष्कारक चाहिँ माइकल फाराडे हुन्। अप्सन नम्बर सी सही रहेको छ, माइकल फाराडे। अर्को प्रश्न रहेको छ, सन् 2014 देखि 2024 लाई कुन संयुक्त राष्ट्र सङ्घीय दशकको रूपमा घोषणा गरिएको छ? ए सस्टेनेबल इनर्जी फर अल, बी पिपल अफ अफ्रिकन रेस्टोरेसन, सी एक्सन अन न्युट्रिसन, डी इकोसिस्टम रेस्टोरेसन। यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर ए, सस्टेनेबल इनर्जी फर अल। जनसङ्ख्याको हिसाबले सार्क राष्ट्रमध्ये सबैभन्दा सानो राष्ट्र कुन हो? ए भुटान, बी मालदिप्स, सी श्रीलङ्का, डी नेपाल। जनसङ्ख्याको हिसाबले सार्क राष्ट्रमध्ये सबैभन्दा सानो राष्ट्र कुन हो? यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, मालदिप्स। नेपालमा कर दिवस कहिले मनाइन्छ? ए मङ्सिर 1, बी कार्तिक 1, सी असोज 1, डी सावन 1। नेपालमा कर दिवस कहिले मनाइन्छ? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, मङ्सिर 1। नेपालमा मङ्सिर 1 गते कर दिवस मनाइने गरिन्छ। आनन्द संहिता नामक कृतिकार को हुन्? ए डाक्टर जगदीश चन्द्र रेग्मी, बी प्रा कृष्ण गौतम, सी घनश्याम खड्का, डी कुन्ता शर्मा। आनन्द संहिता नामक कृतिका रचनाकार को हुन्? यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, अप्सन नम्बर सी घनश्याम खड्का। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान। शिक्षाको स्वरूप तलको मध्ये कुन होइन? ए औपचारिक शिक्षा, बी अनौपचारिक शिक्षा, सी दूर शिक्षा, डी अनियमित शिक्षा। शिक्षाको स्वरूप तलको मध्ये कुन होइन? यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, दूर शिक्षा। बाल ब्रह्मचारी सडानन्दले भोजपुरको दिङलामा संस्कृत विद्यालयको स्थापना कहिले गरेका थिए? ए विक्रम सम्वत 1932, बी विक्रम सम्वत 1927, सी विक्रम सम्वत 1915, डी विक्रम सम्वत 1934। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, विक्रम सम्वत 1932 मा। मानव वृद्धि र विकासका निर्धारक प्रमुख तत्त्व तलका मध्ये कुन होइन? ए वंशानुक्रम, बी घरको वातावरण, सी बाबुआमाको शिक्षा, डी सिकाइको अवसर। दिएको मध्ये सही अप्सन रहेको छ अप्सन नम्बर सी, बाबुआमाको शिक्षा। बाबुआमाको शिक्षाले मानव वृद्धि र विकासको निर्धारण गर्दैन। बालबालिकाको भावना, सोच, व्यवहार परिवर्तन, व्यक्तिगत विकास आदि पक्षको योजनाबद्ध रूपमा नजिकबाट प्रत्यक्ष रूपमा मापन गर्ने विधि तलका मध्ये कुन हो? ए लङ्गिच्युडिनल मेथड, बी क्रस सेक्सनल मेथड, सी केस स्टडी मेथड, डी अब्जर्भेसन मेथड। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अब्जर्भेसन मेथड। नक्कल गर्ने उमेर कुन अवस्थालाई बुझिन्छ?
नक्कल गर्ने उमेर भनेर कुन अवस्थालाई बुझिन्छ? ए उत्तर बाल्यावस्था, बी पूर्व बाल्यावस्था, सी शैशव अवस्था, डी किशोर अवस्था। नक्कल गर्ने उमेर भनेर कुन अवस्थालाई चिनिन्छ बुझिन्छ? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी पूर्व बाल्यावस्था। तलका मध्ये कुन सिकाइको अपवादमा पर्दैन? ए सहज क्रिया, बी शैणिक व्यवहार, सी जन्मजात गुण, डी तत्परता। तलका मध्ये कुन चाहिँ सिकाइको अपवादमा पर्दैन? सही उत्तर डी रहेको छ तत्परता। प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजना तलका मध्ये कुन हो? ए पृष्ठपोषण, बी पुनर्बल, सी उत्प्रेरणा, डी स्थानान्तरण। प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजना तलका मध्ये कुन हो? अप्सन बी सही रहेको छ पुनर्बल। तलका मध्ये कुन चाहिँ पुनर्बलमा आधारित सिकाइ सिद्धान्त हो? ए स्किनरको सिद्धान्त, बी वाटसनको सिद्धान्त, सी हलको सिद्धान्त, डी थर्नडाइकको सिद्धान्त। तलका मध्ये कुन चाहिँ पुनर्बलमा आधारित सिकाइ सिद्धान्त हो? अप्सन ए सही रहेको छ स्किनरको सिद्धान्त। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइको विशेषता कुन होइन? ए उद्दीपक सामान्यीकरण, बी उद्दीपक विभेदीकरण, सी प्रतिक्रियाको निर्भरता, डी विलोपन। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइको विशेषता कुन होइन? यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ प्रतिक्रियाको निर्भरता। हाल कार्यान्वयनमा रहेको कक्षा 1-3 को पाठ्यक्रममा समावेश गरिएको व्यवहार कुशल सिप मध्ये नागरिक सिप सिटिजनसिप स्किल्स अन्तर्गत कुन पर्दैन? ए टोलरेन्स एन्ड ओपननेस, बी इन्डिपेन्डेन्ट लर्निङ, फ्लेक्सिबिलिटी एन्ड एडेप्टेबिलिटी, सी रेस्पेक्ट फर डाइभर्सिटी एन्ड इंटरकल्चरल अंडरस्टैंडिंग, डी डेमोक्रेटिक पार्टिसिपेटरी एंड इक्विटेबल भैल्यू। इसको सही उत्तर अप्सन नंबर बी रहेको छ इंडिपेंडेंट लर्निंग, फ्लेक्सिबिलिटी एंड एडेप्टेबिलिटी। हाल कार्यान्वयनमा रहेको राष्ट्रिय पाठ्यक्रम प्रारूपले तय गरेको विद्यालय शिक्षाको 12वटा राष्ट्रिय उद्देश्य मध्ये चौथो उद्देश्य केसँग सम्बन्धित छ? ए व्यक्तिको व्यक्तित्व विकास, बी नैतिकवान एवं जिम्मेवार नागरिक तयार, सी उद्यमशील र सिपयुक्त नागरिक तयारी, डी व्यक्तिको सामाजिकीकरण। 12वटा राष्ट्रिय उद्देश्य मध्ये चौथो उद्देश्य चाहिँ कुन हो भनिएको छ र यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ। अप्सन नम्बर डी व्यक्तिको सामाजिकीकरण। राष्ट्रिय पाठ्यक्रम प्रारूपले पाठ्यक्रममा समावेशी पद्धति कायम गर्न तोकिएका लक्षित समूहमा तलको कुन चाहिँ पर्दैन? ए द्वन्द्वपीडित बालबालिका, बी जेलमा रहेका बालबालिका, सी हिमाली र दुर्गम क्षेत्रका बालबालिका, डी श्रमिक बालबालिका। यो प्रश्नको उत्तर अप्सन नम्बर सी रहेको छ हिमाली र दुर्गम क्षेत्रका बालबालिका। गणित विज्ञान जस्ता विषय शिक्षणमा तुलनात्मक रूपमा उपयुक्त हुने शिक्षण विधि तलका मध्ये कुन हो? ए प्रदर्शन विधि, बी भूमिका निर्वाह विधि, सी प्रवचन विधि, डी आगमन विधि। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ आगमन विधि। फरक फरक शिक्षकले एउटै कक्षामा फरक फरक विषय सिकाइ सहजीकरण गर्ने शैक्षणिक संगठन तलका मध्ये कुन हो? ए विषय शिक्षण, बी कक्षा शिक्षण, सी बहुकक्षा शिक्षण, डी मिश्रित शिक्षण। फरक फरक शिक्षकले एउटै कक्षामा फरक फरक विषय सिकाइ सहजीकरण गर्ने शैक्षणिक संगठन तलका मध्ये कुन हो? उत्तर रहेको छ अप्सन ए विषय शिक्षण। निर्धारित मापदण्ड र निर्धारित मापदण्डको आधारमा रही अङ्कन गर्ने कार्य तलका मध्ये कुन हो? ए परीक्षा, बी मूल्याङ्कन, सी मापन, डी लेखाजोखा।
यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ मापन। मूल्याङ्कनमा परीक्षण पुनः परीक्षण विधि के कामको लागि प्रयोग गरिन्छ? ए विश्वसनीयता पत्ता लगाउन, बी वैधता कायम गर्न, सी प्रश्नपत्रको कठिनाइ स्तर पत्ता लगाउन, डी परीक्षणको कमजोरी पत्ता लगाउन। मूल्याङ्कनमा परीक्षण पुनः परीक्षण विधि के कामको लागि प्रयोग गरिन्छ? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ विश्वसनीयता पत्ता लगाउन। शिक्षणमा श्रव्य दृश्य सामग्रीको महत्त्वलाई व्याख्या गर्ने भनाइ तलका कुन हो? शिक्षणमा श्रव्य दृश्य सामग्रीको महत्त्वलाई व्याख्या गर्ने भनाइ तलको कुन हो? ए सिकारुको सिकाइ अनुभवमा विविधता प्रदान गर्दछ, बी शिक्षकलाई अध्यापन सहजता प्रदान गर्छ, शिक्षकलाई अध्यापनमा सहजता प्रदान गर्छ, बी प्रभावकारी परीक्षणमा पर्छ, डी सिकारुको सिकाइ उपलब्धिमा बढोत्तरी गर्न मद्दत गर्छ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ सिकारुको सिकाइ उपलब्धिमा बढोत्तरी गर्न मद्दत गर्छ। कक्षा कोठामा हुने विविधताको व्यवस्थापनले तलका मध्ये कुन कार्यलाई बढी सहयोग पुर्याउँछ? ए भिन्नतालाई स्वीकार्ने र मान्यता दिने, बी विभिन्न सिकाइ विधिको छनौट र प्रयोग, सी विविधतापूर्ण सिकाइ सामग्री छनौट र प्रयोग, डी बालबालिकाको सामाजिक सांस्कृतिक पृष्ठभूमिलाई शिक्षण स्रोतको रूपमा प्रयोग। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ बालबालिकाको सामाजिक सांस्कृतिक पृष्ठभूमिलाई शिक्षण स्रोतको रूपमा प्रयोग। मामला अध्ययन र कार्यमूलक अनुसन्धान बीच रहेको समानता कुन चाहिँ हो? ए निष्कर्षलाई सामान्यीकरण गर्न सकिँदैन, बी एकै खाले निश्चित प्रक्रिया र चरण हुन्छ, सी दुवै निष्कर्षलाई तत्काल कार्यान्वयन गरिन्छ, डी दुवैमा अनुसन्धानकर्ता शिक्षक हुन्छ। मामला अध्ययन र कार्यमूलक अनुसन्धान बीच रहेको समानता कुन चाहिँ हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ निष्कर्षलाई सामान्यीकरण गर्न सकिँदैन। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार नवप्रवेशी शिक्षकले 22 हप्ताको अवधिमा कम्तीमा कति घण्टाको मेन्टरिङ प्रक्रियामा सहभागी हुनुपर्छ? ए 30 घण्टा, बी 22 घण्टा, सी 33 घण्टा, डी 35 घण्टा। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ 35 घण्टा। खण्ड ग सूचना तथा सञ्चार प्रविधि। Which attack method uses fake websites to steal login information? A. Phishing, B. Ransomware, B. Keylogging, D. Spoofing. Which attack method uses fake website to steal login information? यो प्रश्नको उत्तर अप्सन नम्बर ए रहेको छ फिशिङ। Which software is commonly used for classroom communication? A. Photoshop, B. Word, C. Excel, D. Google Meet. Which software is commonly used for classroom communication? Option number D रहेको छ यसको उत्तर Google Meet. What is a Twitter known as now? What is a Twitter known as now? A. X, B. Y, C. Z, D. W. ट्विटर चाहिँ आजभोलि के भनेर चिनिन्छ भनेको छ। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ एक्स। What is the purpose of the enter key? What is the purpose of the enter key? A. Delete text, B. Open a file, C. Move to next line, D. Save the document. The purpose of the enter key is move to
नेक्स्ट लाइन। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, मुभ टु नेक्स्ट लाइन। वाट डज अ मोडेम डु? मोडेमले के गर्छ? ए बुस्ट वाइफाई सिग्नल, बी प्रोसेस डाटा, सी कनेक्ट टु द इन्टरनेट, डी स्टोर डाटा। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, कनेक्ट टु द इन्टरनेट। खण्ड घ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। यस खण्डबाट 5 वटा प्रश्नहरू सोधिन्छन्। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। यो व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख छ? ए धारा 31(2), बी धारा 31(1), सी धारा 32(2), डी धारा 32(1। यो चाहिँ नेपालको संविधानको धारा 31 को बुँदा नम्बर 2 मा उल्लेख गरेको छ। सही उत्तर अप्सन नम्बर ए रहेको छ। शिक्षा ऐन 2028 संशोधन सहितको व्यवस्था अनुसार तोकिएको लेखा परीक्षकबाट विद्यालयको लेखा परीक्षण गराउने जिम्मेवारी कसको हो? ए प्रधानाध्यापक, बी शिक्षक अभिभावक सङ्घ, सी विद्यालय व्यवस्थापन, डी सामाजिक परीक्षण समिति। यो प्रश्नको उत्तर अप्सन नम्बर सी रहेको छ, विद्यालय व्यवस्थापन समिति। शिक्षक सेवा आयोगले निर्धारित पाठ्यक्रममा कुनै संशोधन गरेमा परीक्षा मितिभन्दा कति अगावै त्यसको सूचना प्रकाशन गर्नुपर्छ? ए 6 महिना, बी 4 महिना, सी 3 महिना, डी 2 महिना। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, 3 महिना। प्रचलित शिक्षा नियमावली अनुसार प्राथमिक विद्यालयमा 50 जनासम्म विद्यार्थी भएकोमा कम्तीमा कतिजना शिक्षक दरबन्दी रहने व्यवस्था छ? ए कम्तीमा 2 जना, बी कम्तीमा 1 जना, सी कम्तीमा 3 जना, डी कम्तीमा 4 जना। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, कम्तीमा 2 जना। प्राथमिक विद्यालयमा 50 जनासम्म विद्यार्थी छन् भने कम्तीमा 2 जना शिक्षक दरबन्दी रहने व्यवस्था छ। त्यस्तै गरी 50 जनाभन्दा बढी छ भने 3 जना, निम्न माध्यमिक तह 6-8 मा चाहिँ 4 जना, माध्यमिक तह 9-10 मा 5 जना, माध्यमिक तह 11-12 मा 3 जना शिक्षक रहने व्यवस्था रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्नातकोत्तर तहसम्मको अध्ययन संस्था भएको र प्राविधिक शिक्षा भएको भन्ने मापदण्ड तलका कुन स्थानीय तहको लागि तोकिएको छ? ए महानगरपालिका, बी उपमहानगरपालिका, सी नगरपालिका, डी गाउँपालिका। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, महानगरपालिका। खण्ड अङ्ग सामान्य बौद्धिक परीक्षण। वाट इज द नेक्स्ट टर्म इन द सिरिज? दिएको सिरिजमा नेक्स्ट टर्म के हुन्छ? 1, 3, 7, 15, 41। अप्सन रहेको छ 64, 63, 62 र 61। यसमा यहाँहरूले यसलाई एकछिन पज गरेर यसको अभ्यास गर्न सक्नुहुनेछ। यसमा के गरिएको छ हेरौँ। 1, 3, 7, 15, 31। त्यसपछि नेक्स्ट के हुन्छ भनेको छ। यसलाई हेर्दाखेरि यसरी डिफ्रेन्स निकालेर हेर्दा पनि हुन्छ। र यसमा के गरिएको छ भने यो 2 को पावर 1 माइनस 1 भनेको 1 हुन्छ। 2 को पावर 1 भनेको 2 हो, अनि त्यसमा 1 घटाएपछि 2। त्यसै गरी यो 2 को पावर 2 माइनस 1 भनेको 3, 2 दुना 4 र 1 घटाउँदा 3। यस्तै गरी गरेको छ। 2 को पावर 3 माइनस 1 भनेको 2 को पावर 3 भनेको 8 हो, 8 मा 1 घटाउँदा 7 हुन्छ। त्यस्तै गरी 2 को पावर 4 माइनस 1, 2 को पावर 5 माइनस 1 गरेको छ। र अब पालो 2 को पावर 6 माइनस 1 रहेको छ। 2 को पावर 6 माइनस 1 गर्नुभयो भने 2 को पावर 6 भनेको 6 वटा 2 हो, मल्टिप्लाई 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2
1 2 3 4 5 6 6वटा भयो 2 दुना 4 4 दुना 8 8 दुना 16 16 दुना 32 32 दुना 64 64 मा 1 माइनस गर्नुभयो भने 63 आउँछ। त्यसैले सही उत्तर अप्सन नम्बर बी रहेको छ यसको 63। Which is the correct fraction for 0.75? 3/4, 5/8, 7/10, 7/9। दिएको डेसिमललाई फ्र्याक्सनमा लानुपर्ने छ। 0.75 लाई डेसिमलमा लाँदा यो डेसिमल हटाउँदाखेरि तलतिर 100 आयो। 100 ले डिभाइड भयो किनभने डेसिमलको पछाडि जतिवटा अङ्क छ त्यतिवटा शून्य, 1 को पछाडि त्यतिवटा शून्य राखेर भाग गर्नुपर्छ। यसलाई हामीले न्यूनतम पदमा लैजाँदाखेरि 25 तिया 75 भयो, 25 चौको 100। 3/4 आयो यसको उत्तर। 0.75 लाई फ्र्याक्सनमा लैजाँदाखेरि 3/4 हुन्छ। सही उत्तर अप्सन नम्बर ए रहेको छ 3/4। Today is Friday. What day will it be 36 days from now? यदि आज शुक्रबार हो भने 36 दिनमा कुन बार पर्छ भनेको छ। सन्डे, सटरडे, मन्डे, थर्सडे भनेको छ। 36 डे भनेको 36 डे, एक हप्तामा 7 दिन हुन्छ। 7 ले डिभाइड गरौँ, 7 पंचे 35, 1 बच्यो 1। 35औं दिनमा चाहिँ फ्राइडे पर्छ र त्यसको प्लस 1 भनेको 36औं दिनमा सोधेको हुनाले फ्राइडे पछि अर्को दिन चाहिँ सटरडे आउँछ। त्यसैले सही उत्तर अप्सन नम्बर बी रहेको छ यसको सटरडे। Which word is odd one out? Which word is odd one out? Odd one out. A proton, B neutron, C electron, D photon। यसमा नमिल्ने कुन हो भनेको छ। यसको नमिल्ने चाहिँ अप्सन नम्बर डी रहेको छ फोटोन। र अन्तिम प्रश्न रहेको छ चुज द सिनोनिम फर ब्राइट। ब्राइट को सिनोनिम के हुन्छ? डार्क, लाइट, डल, स्याडो। ब्राइट को सिनोनिम चाहिँ लाइट हुन्छ। सही उत्तर अप्सन नम्बर बी रहेको छ लाइट। आजको प्रश्न उत्तरहरू यति नै रहेको थियो। भोलि फेरि अर्को सेट लिएर आउने बाचा गर्दै आजको सेटबाट बिदा हुन चाहन्छु। नमस्कार।